पुतलीगढ जुङ्गा मिलाउँदै हजुर पुतलीगढ जुङ्गा मिलाउँदै धन्यवाद पनि दिन चाहन्छु र एउटा म अहिले यो नयाँ प्यारोडी छ मेरो यो छोटो म गाउँछु सकल अनुसारको नक्कल दुरुस्तै बोकोदेखि बाख्रासम्म गुफासम्म छक्कै पर्नु छ। म त यदि अडियो मात्रै सुनेको भए वास्तविक ठान्छु। विनयजी र म एकै सालमा जन्मिएका रहेछौँ। मैनालले अलिकति जेठो छु भनेर भन्नुहुन्थ्यो उहाँले मलाई। मै जेठो रहेछु अचम्मै लाग्यो। विनयजी बस्नेज्यूलाई म आज उहाँको जन्मदिनको लाखौँ लाख शुभकामना 3 करोड जनताबाट उहाँलाई लाखौँ लाख शुभकामना जन्मदिनको। धेरै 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 धन्यवाद। गेट वेल सुन जन्मदिनको शुभकामना। नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन sangeetssarovar.com। एकचोटि त हेर्नुस् sangeetssarovar.com। आज हामीले विशेष विनय दाईको एउटा जन्मदिनको उपलक्ष्यमा हामीले तपाईँहरूलाई आह्वान गरेका हौँ र उहाँ अलि अस्वस्थ हुनुहुन्छ। उहाँको लागि राम्रो होस्, स्वास्थ्य होस्, राम्रो होस् भने एकचोटि जोरदार ताली बजाइदिनु होला। उहाँ अहिले हस्पिटलमा हुनुहुन्छ। सकेसम्म तपाईँहरूलाई सम्झना आउँदै हुनुहुन्छ। यति आउनु भएन भने उहाँको सम्झनामा उहाँलाई एकदम स्वास्थ्यको कामना गरौँ सबैजनाले। छिटो हाम्रो दाइ निको होस्। हामी सबैले पशुपतिनाथले दाइलाई एकदम कल्याण गरोस्, राम्रो बनाओस् भन्ने हाम्रो चाहना छ। बुढारीसे जति पनि भएका नाङ्गा छन् उहाँहरूलाई धेरै माया गरेर यहाँसम्म आइपुग्नु भएको दाइ हो। सबैले माया गर्नु भएको छ, सम्झिनु भएको छ, त्यसको लागि धन्यवाद। र आज दाइ उपस्थित भएन भने पनि हाम्रो विशेष हाम्रो हेमराज थापा जो आइदिनु भएको छ, विशेष त उहाँको लागि एकदम धन्यवाद। ताली जोड्दा ताली भाइ। र पुण्येश्वर आइदिनु भएको छ, विशेष पुण्येश्वरलाई पनि एक जोरदार ताली बजाइदिनु होला। र हाम्रो शर्मिला वाइबा हाम्रो बहिनी उहाँ पनि एकदम हाम्रो समाजसेवी बहिनी हो। उहाँहरूको पनि जोरदार ताली बजाइदिनु होला। रोबीको थापा पनि आइपुग्नु भएको छ, उहाँलाई पनि जोरदार ताली बजाइदिनु होला। रमिला कार्की उहाँलाई पनि जोरदार ताली। जेनिसा द्वारा बहिनीलाई पनि एकचोटि जोरदार ताली बजाइदिनु होला। पूजा विश्वकर्मा नेपालगञ्जबाट आउनु भएको छ, उहाँलाई पनि जोरदार ताली बजाइदिनुहोस्। सरस्वती काफ्ले उहाँलाई पनि जोरदार ताली बजाइदिनु होला। महेश पराजुली भाइ उहाँ पनि आइपुग्नु भएको छ, उहाँलाई पनि जोरदार ताली पुगेन है, ताली पुगेन त्यही त। र जति पनि अतिथिहरू आउनु भएको छ विशेष यता भाइ चेयर यता ल्याउ र यता अगाडि आइदिनु होला स्टेजमा। जन्मदिनको लाखौँ लाख शुभकामना मेरो प्यारो विनय बस्ने दाइलाई। समस्या भएको कारणले पक्कै पनि तपाईँहरूको माझमा ढिलो नै आउँछ। ल रमिलाजी दाइ भए पनि घरमै हुनुहुन्छ होइन, हामी यहाँ बसेर भए पनि उहाँलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना। हाम्रो व्यापारी सेवाहरूको बुवा भनेर चिनिने विनयजङ भाइलाई अनि हाम्रो विवेक स्वास्थ्य सेवा केन्द्रको तर्फबाट उहाँको जन्मदिनको एकदमै शुभकामना भन्न चाहन्छु। लगायत म रेलिका साहानीको तर्फबाट पनि उहाँलाई सुस्वास्थ्यको कामना भन्न चाहन्छु। ह्याप्पी बर्थडे टु यु दाइ। हजुर यहाँ नआए पनि हाम्रो देशमा हामीहरू सबैजना आइरहेछौँ होइन। हजुरको सुस्वास्थ्यको कामना गर्न चाहन्छु।
चार्लीजी एउटा प्यारोडी सहित चार्ली चाहिँ एउटा गीतमा दिनुहोस् गीतमा जन्मदिनको विनय दाजुको जन्मदिनमा चार्लीले यो पुतलीगढ जुङ्गा मिलाउँदै हजुर पुतलीगढ जुङ्गा मिलाउँदै धन्यवाद पनि दिन चाहन्छु र एउटा म अहिले यो नयाँ प्यारोडी छ मेरो यो छोटो म गाउँछु है जाओस् जाओस् बिरानो यो नेपालमा बिरानो यो नेपालमा कुनै सरकार ढल्दैन जनताले तिरेको पैसामा जनताले तिरेको पैसामा किन देशको विकास चल्दैन बिरानो यो नेपालमा कसलाई यो प्रश्न चाहिँ कसलाई यो सरकारलाई कुनै सरलाई हो होइन सरकार तपाईँलाई होला तपाईँ पनि सरकार हुनुभयो अरे नि त ल विनयजीलाई माइकले नजिक ल्याइदिनुहोस् विनयजीलाई ह्याप्पी बर्थडे ह्याप्पीवाला बर्थडे ह्याप्पीवाला बर्थडे होइन ह्याप्पी त्यसरी नै होइन अब के साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म होइन हेमराजजीलाई एकछिनपछि गरौँ किनभने विशिष्ट अतिथिको मान कदर गर्नुपर्छ म केही कुराकानी राख्छु अनि त्यसपछि आज विनयजी र म एकै सालमा जन्मिएका रहेछौँ महिनाले अलिकति जेठो छु भनेर भन्नुहुन्थ्यो उहाँले मलाई मै जेठो रहेछु अचम्मै लाग्यो जे होस् विनयजीलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु विनयजीको सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्न चाहन्छु विनयजी एक दिग्गज समाजसेवी असल मानिस हृदय अत्यन्तै दयालु छ उहाँको गरिबको दुःख देख्नै नसक्ने व्यक्ति हुनुहुन्छ काम गरिरहनुहुन्छ कामबाट कहिले पनि थाक्नुहुन्न अब विनयजी र मेरो कहिलेकाहीँ यसो छिनाझाप्टी भएको पनि तपाईँहरूले भिडियो हेर्नु भएको छ त्यतिखेर पनि हामी कहिल्यै व्यक्तिगत रूपमा दुश्मनीमा थिएनौँ मैले विनयजीको सधैँभरि भलो चिताएको छु र विनयजीले पनि मेरो भलो चिताउनु भएको छ र विनयजी हर मौसम हर समय गरिब दुखी उत्पीडितको विषयलाई लिएर चिन्तित हुने उनीहरूको मद्दत गर्ने व्यक्तित्व हुनुहुन्छ विनयजीले जीवनमा धेरै राम्रा कामहरू गर्नुभएको छ बेवाविसे लास जो सडकमा सडिरहेको हुन्थ्यो हस्पिटलमा सडिरहेको हुन्थ्यो कुनै चौरमा फ्याँकिएको हुन्थ्यो त्यो देख्नै नहुने त्यो बेवाविसे लासलाई उठाएर विधिपूर्वक दाह संस्कार गर्ने कुरामा विनयजी कहिल्यै पछाडि पर्नु भएन त्यस्ता हिरातुल्य हाम्रो मित्र विनयजी आज आफ्नो 43औं जन्मदिनमा यहाँ आउन सक्नु भएन अथवा आउन पनि सक्नुहुन्छ ननाटी भन्नुपर्दा बिहानदेखि अलिकति मेरो अस्वस्थता बढ्यो दाई पुण्य दाई म आउने कोसिस गर्छु भनेर उहाँले मलाई सन्देश दिनुभएको छ उहाँको निम्ति हामीले यहाँ लेखेका छौँ ह्याप्पी बर्थडे टु यु विनय जङ बस्नेतजी भनेर र उहाँको जन्मदिनको सम्मान स्वरूप यहाँ केक काटिनेछ मैनबत्ती बालिनेछ र यहाँ जति पनि जम्मा हुनु भएको छ भोका गरिबहरूलाई खाना खुवाइनेछ यसको निम्ति राजुजी हिजोदेखि सुत्नु भएको छैन हिजोदेखि उहाँले धेरै मेहनत गर्नुभएको छ राजुजी आफैमा एउटा अत्यन्तै असल समाजसेवी हुनुहुन्छ भलादमी हुनुहुन्छ आफ्नै गोजीको पैसाबाट समाजसेवा गरिरहनु भएको छ मैले देखिरहेको छु यहाँ समाजसेवाको क्षेत्रमा धेरै काम गर्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ रेबिका थापाजी अथवा अहिले त उहाँले रेबिका सहनी भनिरहनु भएको छ खैर रेबिका थापाजी जो आफै एउटा ह्याप्पी गाडी चालकको रूपमा पहिलो महिलाको रूपमा उहाँ स्थापित हुनुभएको छ उहाँले विवेक स्वस्थ सेवा केन्द्र सञ्चालन गर्नुभएको छ र हाम्रा नरनाथ गौतमजी पनि आउँदै हुनुहुन्छ एकछिनपछि बैशाखी टेकेरै भने पनि म आउँछु भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ अनि त्यसै गरी रमिला बहिनी हुनुहुन्छ सरस्वती बहिनी हुनुहुन्छ हजुर त्यो मास्क खोलिदिउँ अनि म यो चिन्छु ओहो ल नरनाथजी तपाईँ त्यहाँ बस्ने यो हुनै सक्दैन जोरदार किनभने तपाईँ र म यहीँबाट
सरिता गिरी त्यत्रैको सांसद पद खारेज हुनुपर्छ भनेर हामीले त्यतिखेर पुतला दहन गर्दा यहाँ कराज्या भएको होइन। अवश्य उहाँ अतिथिको रूपमा आसन ग्रहण गरिसक्नु भएको छ। हाम्रो हेमराजजी पनि हुनुहुन्छ यहाँ विशिष्ट अतिथि। र नवनाथजी तपाईँ 2 शब्द बोलिदिनुहोस्, फेरि यो माइक्रोफोन म समाएर अनि कार्यक्रमलाई हामी यो मन्तव्यलाई अन्त्य गर्नेछौँ। हेमराजजीको स्पिच छ। धन्यवाद। पुण्य गौतम पिएटी स्कलर, नेपाल कम्युनिस्ट पार्टीका युवा नेता। भोलिका दिनमा जे जस्तो भयो नि पुण्यजी यो देश र राष्ट्रको लागि चाहिने मान्छे हो। र त्यसका साथसाथैमा सबभन्दा पहिले त म विनय जैन बस्नेतज्यूलाई म आज उहाँको जन्मदिनको लाखौँ लाख शुभकामना, 3 करोड जनताबाट उहाँलाई लाखौँ लाख शुभकामना जन्मदिनको। विनय जैनज्यू भनेको देश र जनताको लागि चाहिने मान्छे हो। दिन दुखी गरिबका असल समाजसेवी व्यक्ति हुनुहुन्छ। उहाँ नभएर धेरै दिदीबहिनीहरू हुनुहुन्छ, शर्मिला बहिनी जस्ता लगायतका धेरै धेरै जेनिसा दिदी, सम्पूर्ण दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ। र नेपालको पहिले हेभी बस्तालीका दिदी रेबिका साहनेज्यू पनि साथीमा हुनुहुन्छ र म नरनाथ गौतम पनि साथीमा छु। धेरै अन्य साथीभाइहरू हुन्छ, म धेरै बोल्न चाहन्न। सबभन्दा उहाँको जन्मदिनको दीर्घायु शुभकामना। उहाँलाई बाँच्नेल चिरञ्जीवी रहनुहोस्, गरिब दिनदेखि पीडितको सेवा गर्दै जानुहोस्। तपाईँलाई देशभरिबाट जनताले साथ र समर्थन गर्नेछन्। विनयजनजी तपाईँ कहाँ आउनु, छिटो आउनुहोस्। हामीलाई आतुर भइसक्यो तपाईँलाई फुलमाला लगाएर स्वागत गर्न। कोही यहाँ खाजा लिएर स्वागत गर्नको लागि आतुर हुन्छ। तपाईँ आउनुहोस्, कुन तुलामा आउनुहुन्छ, छिटो आउनुहोस्। तपाईँको आज खुसियाली दिन हो नि त, तपाईँ लुकेर बसेर हुन्छ। यहाँ धेरै साथीभाइ मिडिया कर्मीहरू पनि हुनुहुन्छ, देशव्यापी सामाजिक अभियन्ता साथीहरू हुनुहुन्छ। पछाडि दिनदेखि पीडित दाजुभाइ तथा वरिष्ठ दाजुभाइ तथा दिदीबहिनीहरू त्यहाँ खानको लागि आतुर भइसक्नु भएको छ। छिटो आउनुहोस्, तपाईँको हातबाट आज खाना वितरण पनि गर्छौँ। तपाईँको लागि हातमाला गर्नको लागि हामी पनि आएका छौँ। यसमा मलाई थोरै मन्तव्य दिनुभएका नेपाल कम्युनिस्ट पार्टीका आदरणीय पिएडी स्कलर पुण्य गौतमजी विश्वासलाई पनि म धन्यवाद दिन चाहन्छु। यति नै भन्दै म केही समय पछाडि फेरि झलक्क आउनेछु, पैसा खोइ भनेर पनि आउनेछु। हस्, धन्यवाद। धन्यवाद नरनाथजी। म एउटा मानवतावादी भएर यहाँ आएको छु, पोलिटिकल कोड उतै फुकालेर आएको छु। र यहाँ तपाईँले देखिरहनु भएको छ विनयजी अस्वस्थ हुनुहुन्छ, उहाँ कुनै कुनामा लुक्नु भएको छैन। उहाँ अस्वस्थ हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभ दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरौँ। उहाँलाई जन्मदिनको धेरै शुभकामना व्यक्त गर्नको निम्ति यहाँ रमिला बहिनीको मैले नाम लिइसकेको छु, जेनिसा बोहरा, त्यसै गरी हाम्रो साथीहरू सबै यहाँ उपस्थित हुनुहुन्छ र शर्मिला वाइवा पनि यहाँ मैले देखिरहेको छु। मैले नाम नलिएको तमाम साथीहरू हुनुहुन्छ र सबैको एकमुष्ट शुभकामना छ। मलाई अहिले पनि सम्झना आउँछ ब्रिफ हिस्ट्री अफ टाइमको लेखक स्टेफन हकिङ्स, जसले टाइम मेसिनको परिकल्पना गर्नुभएको छ र मान्छेको जीवनको सबैभन्दा स्वर्णकाल भनेको बाल्यकाल हो। बाल्यकालका स्मृतिहरू यादका एल्बममा सजिन्छन्, बाल्यकाल फिर्ता हुँदैन। अब त हामी अधवैँसे भएछौँ विनयजी। विनयजी तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ जसरी रहनु भएको छ, तपाईँलाई हृदयदेखि नै म तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै मङ्गलमय शुभकामना भन्न चाहन्छु। म उमेरमा तपाईँको महिनाको हिसाबले जेठो भए पनि काममा तपाईँ मभन्दा धेरै जेठो हुनुहुन्छ। पुण्य गौतमले विनयजन बस्नेत जस्तो बन्न अरू 2 जुनी लिनुपर्छ समाज सेवाको क्षेत्रमा। उहाँलाई कसैले लाञ्छित गर्ने कोसिस नगर्नु र ह्याप्पी बर्थडे टु यु भन्न चाहन्छु। तपाईँहरूले स्वरमा स्वर मिलाइदिनु होला। ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु विनयजी, ह्याप्पी बर्थडे टु यु। यति भनिसकेपछि म मेरा परम मित्र प्रखर युवा हाम्रा साथी विशिष्ट अतिथि हेमराजजीलाई बुलन्द आफ्नो आवाज यहाँ स्टेजमा राखिदिन अनुरोध गर्छु। त्यसपछि केक काटिनेछ र हामी तुरुन्तै यहाँ साथीहरूलाई खाना खुवाउनेछौँ। पुण्य गौतम अहिले उहाँले आफूलाई मानवतावादी अभियन्ता, एउटा मानवतावादी चिन्तक भनेर राख्नु भएको छ। आज विनयजन बस्नेतको मात्रै जन्मदिन छैन, उहाँ सँगसँगै चितवनमा निकै सक्रिय रूपमा काम गरिराख्नु भएको आदरणीय चन्द्र कार्कीको पनि जन्मदिन छ। कृपया तपाईँ आइदिनु होला। उहाँ लामो समयदेखि विनयजन बस्नेतसँग सहकार्य गर्दै आउनुभएको छ, उहाँको पनि जन्मदिन हो। त्यसकारण
विनयजङ बस्नेत र चन्द्रा कार्की दुईटैलाई तपाईँ म हामी सबैको तर्फबाट हृदयदेखि नै जन्मदिनको शुभकामना दिन चाहन्छौँ र यो जन्मदिन उहाँको मनाउँदै गर्दा आज उहाँ आउन सक्नुभएको छैन। अहिले पनि उहाँलाई सलाइन पानी चढाइएको छ र कृपया हामी सबै प्रे गरौँ एउटा त्यस्तो मान्छे जसले यो संसारमा आफ्नो नौलो इतिहास रच्ने बाटोमा हुनुहुन्छ। आजमभरि हुन्छ नि एउटा जीवनभरि चाहिँ तपाईँको चाहिँ मान्छे बाँचिरहेको समयमा मान्छे लिभिङ रहेको समयमा म ऊबाट केही न केही कुरा पाउँछु होला, मैले अथवा ऊबाट केही कुरा प्राप्त गर्छु भनेर तपाईँको चाहिँ मान्छेले मान्छेसँग सङ्गत गर्छन्, फ्रेन्डसिप गर्छन्, मित्रता कायम गर्छन्। तर विनयजङ बस्नेत एउटा त्यस्तो नाम हो जसले म यी लासहरूबाट, यी मृत्युहरूबाट र यी मृत आत्माहरूबाट म कुनै पनि कुरा पाउने छैन, मात्र मेरो मन पवित्र हुनेछ, मेरो मनलाई खुसी मिल्नेछ भनेर पशुपति आर्यघाटदेखि नेपालका थुप्रै ठाउँमा यस्ता किसिमका बेवारिसे लासहरूको चाहिँ आफन्त बन्नुभएको छ, मलामी भन्नुभएको छ। उहाँ सँगसँगै सपना पनि त्यो काममा सक्रिय हुनुभएको छ। अर्को धेरै उहाँको टिम सक्रिय रूपमा काम गरिरहेको छ। उहाँहरू सबैलाई हाम्रो तर्फबाट, मेरो तर्फबाट, यहाँ पुणेजी हुनुहुन्छ सबैजनाको तर्फबाट धन्यवाद। र विशेषतया जन्मदिन आफैमा, जन्म आफैमा एक उत्सव हो, जन्म सँगसँगै मृत्यु पनि आफैमा एक उत्सव हो। त्यसकारण आजको दिन विनयजङ बस्नेतको दिन हो। आजको दिन विनयजङ बस्नेतको नाममा हामी सबैजना समर्पण गर्नेछौँ। विनयजङ बस्नेतलाई उठ्न आग्रह गर्दछु, कृपया तपाईँले उठ्नुपर्छ। अब तपाईँलाई सुत्न छुट छैन। सडकका हजारौँ लाखौँ मान्छेहरूको तपाईँ प्रिय मान्छे बन्नुभएको छ, जसको कोही छैन, त्यसको तपाईँ आफन्त बन्नुभएको छ। धेरै मान्छेका आँखाको आँसु पुस्न सक्ने शक्ति तपाईँसँग छ र कृपया तपाईँले उठ्नुपर्छ। तपाईँ उठ्नु भएन भने अरू धेरै मान्छेहरू, अरू धेरै सडकका मान्छेहरू, अरू थुप्रै मान्छे हुँदाहुँदै पनि बेवारिसे जो बन्नुभएको छ उहाँहरूलाई गाह्रो हुनेछ। कृपया विनय दाइ तपाईँले उठ्नुपर्छ। तपाईँ उठ्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुन्छ, तपाईँलाई हामी धेरै धेरै गेट वेल सुन भन्छु म, होइन? तपाईँलाई चाहिँ चाँडो सन्तोष र एकदम दीर्घायुको कामना गर्न चाहन्छु म विनय दाइको। आज उहाँ 43औँ वर्षमा प्रवेश गर्नुभएको छ र विनयजङ चन्द्राजीलाई पनि एकदमै जन्मदिनको शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद। तपाईँ यहाँ सबैजना हुनुहुन्छ, मिडियाकर्मी साथीलाई धन्यवाद। र यता पछाडितिर हामी जस्तै मान्छेहरू बसिराख्नु भएको छ, उहाँहरूका लागि लामो काम, लामो समयदेखि विनयजङ बस्नेत खटिनु भएको छ। सबैलाई हामी सबैको तर्फबाट विनयजङ बस्नेतलाई, मेरो प्रिय दाइ पनि हुनुहुन्छ उहाँ, एकदम उमेरले पनि दाइ, कर्म अब उहाँको जति त कसले गरेको होला। त्यसकारण विनयजङ बस्नेतलाई धेरै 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 धन्यवाद। गेट वेल सुन जन्मदिनको शुभकामना भन्दै म मेरो छोटो कुरा, आफ्ना शब्द यही राख्न टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। साथीहरू, अब हामी कति पनि विलम्ब नगरिकन चक्कु ल्याइदिनु होला, केक काट्छौँ। राजुजी, शर्मिलाजी सबै यता आइदिनु होला। ह्याप्पी बर्थडे टु यु। बहिनीलाई हामी टिका लगाइदिउँ। ल यो पुण्य सर, यो अलिकति नराम्रो भएन? ए राजुजी, तपाईँले पनि टिका लगाइदिनु। ल चन्द्रा बहिनीलाई राजु सर तपाईँले टिका लगाइदिनु। ह्याप्पी बर्थडे टु यु। ल चन्द्रा बहिनीलाई जन्मदिनको शुभकामना गर्दै माला ल केही दुई शब्द बोल्नु। अब यता आइदिनु, यो कार यहाँ उपस्थित सम्पूर्ण के भयो भाइ? यस यो कार्यक्रममा विनयजङ बस्नेत सरको जो बर्थडे सेलिब्रेसन कार्यक्रम छ, जुन सडकमा रहेर त्यो सडकै मानवहरूसँग बर्थडे मनाउने कार्यक्रम थियो। आज हामी जति तय गरेर नै आएर त्यो गरेर थियौँ। आज बिहान पनि हामी कुरा गरेर हामी घरबाटै चामलहरू पठाएर गरेर राजु सरलाई भनेर चाहिँ राजु दाइसँग सहकार्य गरेर चाहिँ आज खाना बनाइरहेका थियौँ। हामी सडकमै रहेर सडकका चाहिँ बुवा आमाहरूसँग, बेबारिसेहरूसँग जो कष्टकर दिन बिताइरहनु भएको छ, जो साँच्चीकै बेबारिसे हुन्छ, बेसाराहरू हुन्छ, विपन्न वर्गका हुन्छ, उहाँहरूसँग बसेर चाहिँ हामीले चाहिँ बर्थडे सेलिब्रेसन गर्ने भन्ने कुरा थियो। आज अचानक फेरि हामी हिजो पशुपतिमा उहाँलाई रिफ्रेसको लागि भनेर पशुपतिमा ल्याएका थियौँ, घुमेका थियौँ। ती चिसोले गर्दा फेरि आज
अचानक उहाँ बिरामी हुनुभयो र उहाँ हामी माझ आउन सक्नु भएन। अहिले उहाँ हस्पिटलमा हुनुहुन्छ, सिलाइ ट्राई गर्दैछ, हस्पिटलको बेडमा हुनुहुन्छ। म सर्वप्रथम उहाँलाई जन्मदिनको हार्दिक शुभकामना र साथसाथै शीघ्र स्वास्थ्य लाभको कामना पनि भन्न चाहन्छु। त्यसै गरेर आज यो ठाउँमा आएर म चितवनमा रहेको चन्द्रा कार्की जो चाहिँ यसरी यहाँ आएर सबैले मलाई माया गरेर ह्याप्पी बर्थडे भनेर जुन चाहिँ हौसला दिनुभयो, माया दिनुभयो, साँच्चीकै खुसी लागेको छ। हाम्रो हेमराज सर, पुण्य सर धेरै अग्रज हुनुहुन्छ, धेरै सामाजिक चाहिँ अग्रजहरू हुनुहुन्छ। म त भर्खर सिक्दैछु, भोलिको बाल चाहिँ होइन सिक्दैछु, उठ्न खोज्दैछु, तपाईँहरूसँगै सहकार्य गर्न खोज्दैछु, तपाईँहरू जस्तै बन्न खोज्दैछु। धेरै माया हौसला दिनुभएको छ, साँच्चै नै हृदयदेखि नै नमन गर्न चाहन्छु। तपाईँको जन्मदिन ठिक छ, तपाईँ जन्मदिनको शुभकामना। जस्तै तपाईँले चाहिँ अब विनयजङ बस्नेतको नाममा चाहिँ केक काट्दै हुनुहुन्छ, यो ठिक हो र? होइन, उहाँ चाहिँ अहिले अस्वस्थ हुनुहुन्छ होइन। मैले मात्र नभएर हामी सबै जो चाहिँ विनयजङ बस्नेत सरको शुभचिन्तक हुनुहुन्छ, जसले विनयजङ सरलाई माया गर्नुहुन्छ, उहाँहरू सबै मिलेर चाहिँ हामी सेलिब्रेसन गर्दैछौँ। काट्दै हुनुहुन्छ नि त, के काट्न जरुरी त थिएन होला नि, तपाईँले उहाँको नामको काट्दै हुनुहुन्छ नि त। हामी अलिकति असहज छैन तपाईँहरूलाई? एकदम यसमा म अलिकति जवाब दिउँ। पत्रकार मित्रहरूलाई हामी बुझाउन सकेनौँ कि उहाँले काट्ने भन्दा पनि हामी सबै विनयजीको साथी सङ्गति, हामी दोस्तहरू, उहाँका शुभचिन्तक, उहाँको काम मन पराउने हामी सबै हेमराजी, म, हामी सबै मिलेर उहाँहरूसहित साक्षी सहभागी भएर यो केक काट्दैछौँ र ह्याप्पी बर्थडे टु यू भन्दैछौँ। र अब धेरै भाषण भूषण भन्दा पनि तपाईँ सिक्नुहुन्छ, अगाडि बढ्नुहुन्छ, सबै गर्नुहुन्छ। तपाईँलाई पनि जन्मदिनको शुभकामना दिँदै प्रतीकात्मक रूपमा यो वास्तवमा हामीले विनयजीलाई यो समर्पण गरेका छौँ र यो खादा उहाँलाई हामी उडाउन चाहन्छौँ। उहाँलाई खादा पनि यहाँ राजुजी, तपाईँले एउटा काम मद्दत गर्नुहोस्। यहाँ खाना खाने व्यक्ति मध्ये एकजना ल्याएर यहाँ केक काट्ने ठाउँमा यहाँ ल्याउनु पर्यो, यहाँ केक काट्नु। विनयजी त आउनु भएन भने, तर सपनाजी त आउनु पर्थ्यो नि त, उहाँको बाबाको जन्मदिन हो। सपनाजी त आउनु पर्थ्यो नि त तपाईँहरूको। हाम्रो विनयजङ बसेर आउने भनेर हाम्रो यति धेरै प्रोग्रामहरू भएको हो। उहाँ चाहिँ अहिले अचानक बिरामी, हिजो अस्तिदेखि नै चाहिँ एकदम बिरामी हुनुहुन्थ्यो र हिजो अलिकति ठिक हुन्छ कि जस्तो लागेर हामी चाहिँ यो घुमाउनको लागि रिफ्रेसमेन्टको लागि पशुमा पनि आएका थियौँ। फेरि उहाँलाई चिसोले गर्दा फेरि बढी च्याप्यो, अनि बिहान चाहिँ डक्टर आउनुभएको थियो, अनि उहाँलाई चेकअप गरेर फेरि अहिले हामी चाहिँ स्लाइनको लागि चाहिँ स्लाइन पनि विनयजीको आयु 100 वर्ष होस्, विश्वासै होस्, हामी कामना गर्छौँ। राजुजी, तपाईँले यहाँ एकजना व्यक्तिलाई ल्याइदिनु होला कृपया। अब हामी कति पनि विलम्ब नगरिकन केक काट्छौँ। ल आउनुहोस्, तपाईँ सबैले काटियो। यो पहिला चलाइदियो, ल सबैले भनौँ ह्याप्पी बर्थडे। ह्याप्पी बर्थडे टु यू, ह्याप्पी बर्थडे टु यू। हामी त चिनिनै नसक्ने अवस्थामा पो पुग्यौँ त राखे। ओहो, ह्याप्पी बर्थडे विनयजी, ह्याप्पी बर्थडे। जन्मदिनको धेरै धेरै मङ्गलमय शुभकामना। ओहो, म त चिन्नै नसक्ने, धेरै साथीहरूलाई पो चिन्न नसक्ने हालतको थिएँ। मलाई चिन्न सक्नु हो? अब केक काटौँ। अगाडि काट्नु पहिलो टुक्रो जन्मदिन भएको हाम्रो चन्द्रा बहिनीलाई है। ल हेमराजी, तपाईँ पनि खानु।
शानदार कुरो आयो है। अब यहाँ सभा कराउँदैछ, चिरबिर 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 कस्तो कराउँछ यहाँ हेरौँ ल। धन्यवाद। नमस्ते दर्शकहरू हजुरहरू सबैलाई। म हो सन्तोषी सुब्बा। म चाहिँ यहाँ विभिन्न पशु पक्षीहरूको आवाज लिएर आएको छु। मेरो यो पशु पक्षीहरूको आवाज यहाँहरूले युट्युब मार्फत पनि हेर्न सुन्न सक्नुहुन्छ। त्यसको लागि सन्तोषी सुब्बा टाइप गर्नुपर्ने हुन्छ। अब म यहाँ केही आवाजहरू निकाल्न गइरहेको छु। सुरुमा कोइलीको आवाज। कोइली है, कोइली अब कागको आवाज निकाल्न गइरहेको छु। अब कुखुराको आवाज निकाल्न गइरहेको छु। सुनो है हल्ला अब बाख्राको आवाज निकाल्न गइरहेको छु। अब बोकाको आवाज निकाल्न गइरहेको छु। अब लास्टमा एउटा बिरालोको आवाज निकाल्न गइरहेको छु। धन्यवाद। नमस्ते पनि भन्न चाहन्छु। सकल अनुसारको नक्कल दुरुस्तै बोकोदेखि बाख्रासम्म गुफासम्म छक्कै पर्नु छ। म त यदि अडियो मात्रै सुनेको भए वास्तविक ठान्थेँ। म आज एउटा यहाँ विनयजीलाई मिस गरिरहेको छु र मेरो र हेमराजजीको परम मित्र विनयजीलाई समर्पण गर्दै म हाम्रो हेमराजजीलाई यो केकको टुक्रा खुवाउन चाहन्छु। प्लिज। थ्याङ्क यू। अब हामी नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन संगीतसरोवर.com। एकचोटि त हेर्नुहोस् संगीतसरोवर.com।